हे पूरा हुन है हजुर को चाहना जन्मदिन को छ शुभकामना एरी मै पूरा हुन है हजुर को चाहना हे कतिन छु खेलेर जुवारे कहिले ल्याउँछौ मेरो भाइ बुहारी यति राम्रो मान्छेलाई कस्तो बुहारी पढ्नु चिन्ता लाग्छ भगवान्ले राम्रो राम्रो हेर्दै हुन्छ भन्ने लाग्छ दाइको वैशाखमा हुँदैछ म त दाइको घर र मेरो घरसँगै हो मेरो दाई हो वा दाइले गर्दैन म एउटा ठाउँमा छु तपाईँहरू छिट्टै बिहे खान पाउँछ पूजालाई कस्तो लागिरहेको छ म पूजाबाटै जान चाहन्छु तपाईँको आइटमसँग आज भेट भएको छ नि होइन खुसी हुनुहुन्छ नि होइन बर्थडे विस गर्नु पनि पाइयो होइन पत बजाउने मायालाई भेटियो मायालाई भेटियो यो मनको तिर्सना मेटियो हो गाईलाई चराउँदै नदेखेको मायालाई धेरै भो आजै देखे हा कलेजीको टुक्रा हौ तिमी त नहोस् है हाम्रो साथ दुई दिनलाई सीमित तिम्रै लागि मर्न बाँकी छ नमस्कार दर्शक महानुभावहरू तपाईँ त्यतिकै हामीलाई विभिन्न मिडियाबाट एकसाथ हेरिरहनु भएको छ र आवाजमा म प्रमोद भट्ट उपस्थित भएको छु आज तपाईँले फिल्ममा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर आज हाम्रो मानसिंह खड्का सरको चाहिँ शुभ जन्मदिन रहेको छ र हामी जन्मदिनको अवसरमा मानसिंह खड्का सरलाई हामी सुरुमा नै एकदमै हृदय शुभकामना व्यक्त गर्न चाहन्छौँ त यहाँहरू सबैजनालाई म स्वागत पनि गर्न चाहन्छु धेरै धेरै धन्यवाद छ जो जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाहरू बस्नु हुने भगवान्को दर्शनमा म मानसिंहको तर्फबाट साङ्गीतिक रमन र म सँगै आज जसको कारणले धेरै निर्धक्कका साथ दोहोरी गाउन सक्नुभएको छु एनिमेरी क्लब कि सञ्चालिका आदरणीय दिदी सलाम हुनुहुन्छ लोक गायिका है त्यसै गरी दोहोरी गायिका सुशीला मिस हुनुहुन्छ हाम्रो प्यारी बहिनी विष्णु थापा काठमाडौँका विष्णु सिंह काठमाडौँको सुरुवाती दिनबाट गीत सङ्गीतमा निरन्तर दुःख गर्दै आएको मेरो प्यारो भाइ निर्मल है अनि बाल गायिका एकदमै राम्रो गाउने गायिका त्यसै गरी हाम्रो नवगायिकाहरूको मान्छेहरू हुनुहुन्छ सबैको तर्फबाट एकमिष्ट रूपमा नमस्ते एक्चुली सबैजनाले हाम्रो मानसिंह सरलाई चाहिँ विस गरौँ होइन त्यस पछाडि कुरा जोडौँ मलाई त्यस्तो लाग्यो एकदमै है त सबैजनाले ल एकदमै है काउन्ट डाउन गर्नुपर्छ होइन सुरुको जताबाट गर्दा हुन्छ ह्याप्पी बर्थडे टु यू भन्ने थियो होइन ल ल ल ओके ल तपाईँले पनि केही गीत स्पेसल दाजुको लागि बनाउनु भएको छ ल ओके ल जन्म
दिनको रौनक छाउनानी खुशी भाछि मिलुन पाउनानी जलमा परछाइ नहेर बेसारी माया सरकाछ मिलुन पाउनानी खुशी भाछि मिलुन पाउनानी जलमा परछाछ नलजाएर ढुक्कका साथ आफ्नो प्रस्तुति दिएको छु. अब बहिनीको आवाज मिठो छ, शब्द चाहिँ उत्कृष्ट छ है. निरन्तर अगाडि बढिरहनु हाम्रो ठाउँबाट गर्ने साथ सपोर्ट छँदैछ सदा है. दोरी पनि हामी खेलौँला. अझै राम्रो राम्रो आवाज भएका मेरो भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँको आवाजमा पनि एकदम ठुक्का गीत सुन्छौँ हामी. ओके ओके, हामी सुवर्ण भाइ होइन, अहिले जुन अहिले हिजो आजका दिनहरूमा निरन्तर सँगै साङ्गीतिक सहयात्रा गरिरहेका छौँ. साह्रै मिठो आवाज छ. त्यसै गरी सुरुका दिनबाट मैले अघि पनि भने निर्मल भाइ, त्यसपछि अब हेर्दा मात्रै सानो खतरा दोरी गाउने यता सुशीला मिस हुनुहुन्छ हाम्रो दिदी दिदीको, मैले अघि पनि भने होइन, जसको कारणले यसरी ढुक्क भएर दोरी गाउन सक्ने पनि भएको छु. दिदीको पनि सम्भव रहेछ गीत सुन्छौँ हाम्रो सुरत सर. सम्पूर्ण सम्मान व्यक्त गर्दै सुरुमा हाम्रो सुवर्णको आवाज सुन्छौँ. मायालाई भेटियो यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै. मलाई एकदम खुसी लागिरहेछ, मेरो बहिनीहरू गाउँदै रहेछ, मैले योभन्दा पहिले चिनेको हुन्थेन, एकदम खुसी लाग्यो. बहिनीहरूको मेरो गाउँमा नजिक नजिकै पर्छ, हामी तपाईँको गाउँ पनि पुग्यौँ बहिनीहरूलाई नबिनासँग होइन. एकदमै खुसी लागिरहेछ, म भन्दा पनि मेरो बहिनीहरू आएको रहेछ है. मैले अगाडि त बहिनीहरूलाई पनि सोधेँ कहाँ बस्छौ के गर्छौ भनेर सोधिरहेको थिएँ, सानीमासँग बस्छ भनिरहेको थिएँ बहिनीले. अब केही समयपछि अब बहिनी सँगसँगै हामी म पनि हिँड्नेछु, बहिनीलाई पनि मैले केही सकेसम्म सहयोग गर्ने चाहिँ एकदम खुसी लाग्छ मलाई मेरो गाउँको बहिनीहरू आउँदाखेरि. ओके, हजुरको पनि एउटा सुनिहालौँ पालै पालो सुनौँ सबैजनालाई. मलाई खासै एक गाउन चाहिँ म प्रायः जोड नै गाउँछु. हजुर.
Mancing dai kada ni dai kuma kafuna chiri dai kini dai sanga dai wosri ayi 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 Aku susah sih diri aku malah cari kah hari pagi lah tuh, sukses udah jauh nih ini malah zaman ini super kamu banget chance. Nah, ada nih tapi malah sih kalau nadekku maya lagi deh, bo aja dekku bo balai bo beta, balai bo beta. धेरै ठाउँ गएको छु लगभग रुकुमको विशेष जानबन ठाउँहरु भइसक्या छु रुकुमबाटै अब हाम्रो कुलायमान कलाकार तिम्रै लागि मर्न बाकी छ मर्न भन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाकी छ मर्न भन्दा पहिले तिमीलाई सानो धेरै Aha,
Salaiku patai le kuai deu moya le timro hatai le. Salaiku
एकदम एकदम एकदम
त्यति तपाईका धेरै जना शुभचिन्तक हुनुहुन्छ मान्छिन्छ हैन एकदमै अब धेरै जनाले माया पनि गर्नुहुन्छ यस्तै माया साथ सपोर्ट दिइरहनु होस् हामी पनि यो काम गर्न चाहन्छौ अब पूजा के छ अब के छ अब हामी एकदमै अन्तमा छौ के छ भन्नु त अब दोरी गाउने पनि होला नि हैन कहिले गाउने दोरी अब छिटै गाउनु है पछाडी छिटै तपाईको दोरी पनि हामी पक्कै पनि हामी त्यो बाटमा बनाउने छौ हैन मान्छिन सबै पनि तपाईको लागि चाहिँ दोरी गाउनको लागि भनेर चाहिँ त्यो अब उहाँले पनि गर्दै हुनुहुन्छ पहल गर्दै हुनुहुन्छ पक्कै पनि त छिटो हुनेछ अब चाहिँ के हामी छुट्टाउँदै छौ है ल एकदमै फेरि पनि जाँदा जाँदा यहाँलाई जन्मदिनको लाखौं लाख शुभकामना दिदै हामी छुटिन्छौँ छुटिनुभन्दा अगाडि जो जसले जहाँबाट हामीलाई निहालो भएको छ एकदमै आशीर्वाद दिनुभएको छ धेरै उहाँहरूप्रति ऋणी छु र यो जन्म र के भन्छ यो जीवन र मृत्युसँग लड्दै यो धरतीमा अवतरण गराउनुहुने यो मम्मी त्यसपछि बुवालाई पनि धेरै धेरै सम्झाएको छु मैले र त्यस पछाडि मेरो हरेक कार्यहरूमा साथ सपोर्ट गर्नुहुने हौसला दिनुहुने मेरो प्यारो दिदी इन्दु त्यसै गरी दाई मङ्गल हुनुहुन्छ उहाँलाई पनि एकदमै हृदयबाट सम्मान व्यक्त गर्छु र सम्झिरहेको छु परिवारबाट टाढो हुनु त मलाई काठमाडौँमा पनि परिवारको अभाव हुनु नदिने धेरैजना हुनुहुन्छ आइरहनु भएको छ तपाईँले देखिरहनु भएको छ प्रेममा सम्पूर्णप्रति त ऋणी छँदैछु र परिवारबाट टाढा हुँदा पनि एकदमै उहाँलाई सम्झिरहेको छु अब उहाँहरू पनि सँगै भएको भए अझ कति सुनमा सुगन्ध हुन्थ्यो भन्ने फिल भएको छ मलाई त्यस पछाडि देश विदेशबाट जो जसले हौसला दिनुहुन्छ माया गर्नुहुन्छ सबै सबैलाई धेरै धेरै धन्यवाद छ र आजको र मलाई फेसबुकको माध्यमबाट अथवा मेसेन्जरबाट फोनबाट एसएमएसबाट जो जतिले धेरै मिस गर्नुभएको छ धेरै मैले अझ मेसेज रिप्लाई गर्नै पाएको छैन गुनासो नलिनुलाई तिन चार दिन लाग्ला म सबैको मेसेज रिप्लाई गर्नेछु च्यानल सब्सक्राइब छैन भने कृपया सहयोग गरिदिनु होला सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट छँदैछ प्रतिक्रिया दिनुहोला है त एकदमै धेरै धेरै धन्यवाद